नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाका कारण दैनिक मृत्यु हुनेको संख्याले नयाँ रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टामा 225 जनाले ज्यान गुमाए। एकै दिन 9483 संक्रमित थपिए। राष्ट्रपतिको आह्वानसँगै कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न बहुमत जुटाउने दौडमा। सिंगो जसपा र एमालेको नेपाल खनाल समूहले सहयोग गर्ने दाबी। प्रधानमन्त्री ओली हटाउन निर्णायक बन्द एमालेकै नेपाल खनाल समूह। ओली पर्ख र हेरको अवस्थामा सत्ता समीकरणलाई लिएर जसपाभित्र भाड भैलो। कोरोना संक्रमित बोक्न एम्बुलेन्स चालकको बहानाबाजी। बार्गेनिङमा बिरामीसँग मनपरी भाडा असुल्दै 600 लिनुपर्ने ठाउँमा 15,000 सम्मको लुट। काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा थप। देशैभर कोरोना संक्रमितलाई बेडै पाउन मुस्किल। बिरामीलाई तत्काल औषध उपचारको व्यवस्था गर्न सरकारलाई सर्वोच्चको आदेश। प्यालेस्टाइनले जेरुसलममा श्रृङ्खलाबद्ध रकेट प्रहार गरेपछि इजरायलको जवाफी कारबाही। गाजा पट्टीमा गरेको हवाई आक्रमणमा 20 जनाको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत प्लेअफको पहिलो खेलमा आज काठमाडौँ रेजर्स र धनगढी बीच खेल जारी। विजेता टोली सिधै फाइनलमा पुग्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाउन नसकेपछि स्वत सरकार काम चलाउ भएको छ। माफ गर्नुहोला, नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणको कारण थप 225 जनाको मृत्यु भएको छ। सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेको सब समेत अधावधिक गर्दै स्वास्थ्य मन्त्रालयले सो मृत्यु संख्या उल्लेख गरेको हो। पछिल्लो 24 घण्टामा 9483 भाइरस संक्रमित थपिएका छन्। 21,316 वटा एन्टिजेन र पीसीआर नमूना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,225 जना निको भएका छन्। देशभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 97,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबारसम्म सक्रिय संक्रमितको संख्या 97,008 जना पुगेको हो। देशभर कोरोना निको हुनेको कुल संख्या 3,12,019 पुगेको छ। यस्तै संक्रमित हुनेको कुल संख्या 4,13,111 पुगेको छ। नेपालमा संक्रमण निको हुने दर 75.5% रहेको छ। पीसीआर विधिबाट 20,596 जना र एन्टिजेन विधिबाट 720 जनाको परीक्षण गर्दा 9,483 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो समय भारतमा भन्दा नेपालमा कोरोना संक्रमितको मृत्यु दर बढ्दै गएको छ। सोमबार नेपालमा मृत्यु हुने दर 1.3% पुगेको छ। नेपालमा हिजोको तुलनामा 0.1%ले मृत्यु दर बढेको हो। संक्रमितसँगै मृत्यु दर समेत बढ्दै जाँदा स्थिति भयावह बन्दै गएको छ। संक्रमितको संख्या बढेसँगै उपत्यका लगायत देशभरका अस्पतालहरू भरिभराउ भएका छन्। संक्रमितको संख्या बढेसँगै बिरामीलाई अस्पतालको बाहिर राखेर उपचार गराउन बाध्य भएको छ। कतिपय गम्भीर बिरामीको समयमै उपचार नपाएर ज्यान समेत जाने गरेको छ। अहिले अस्पताल परिसर समेत शोकमय बनेको छ। मृतक संख्या बढ्दै जाँदा पशुपति आर्यघाटमा व्यवस्थापनमा समेत समस्या देखिन थालेको छ। संक्रमण बढ्दै गएपछि काठमाडौँ, भक्तपुर र ललितपुरमा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। अन्य विभिन्न जिल्लामा संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिँदै आएको छ। बिरामीले समयमा अक्सिजन समेत नपाएर ज्यान गुमाउनु परेको छ। कतै बेड छ तर अक्सिजन छैन भने कतै अक्सिजन छ, बेड खाली नहुँदा उपचार नपाएर ज्यान गुमाउनु परेको छ। बिरामीहरूलाई अस्पतालहरूमा अक्सिजनको आवश्यक हुन्छ तर अक्सिजनको व्यवस्थापनमा समस्या देखिँदै आएको छ, जसका कारण बिरामीले अनावाहक रूपमा ज्यान गुमाउनु परेको छ।
उपचार त अब तपाईँको अक्सिजन आफैले व्यवस्था गर्नुपर्ने। अब उनीहरूले अब त्यही डक्टरहरूले यताउति पाउनु भएको छ कि छैन डक्टरहरू अक्सिजन अक्सिजनहरू त तपाईँको लाइन बस्नुपर्छ, अक्सिजनवाला फोन उठाउँदैन, त्यसरी ल्याउनु पऱ्यो अक्सिजनको त। संक्रमितहरूले समयमै प्रभावकारी उपचार पाउन सके केही हदसम्म मृत्युको संख्यामा कमी आउने चिकित्सकको भनाइ छ। संक्रमितको संख्या बढ्दै जाने तर अस्पतालहरूमा जनशक्तिको व्यवस्थापन नहुँदा संक्रमितको उपचारमा समस्या थपिँदै गएको छ। धेरैले संक्रमण गरेपछि त्यसमध्येमा जति धेरैले संक्रमण गर्यो त्यति नै भर्ना हुने सम्भावना बढी हुन्छ। जति धेरै भर्ना भयो त्यति हाम्रो जुन स्रोत साधन छ त्यसले भ्याउनलाई गाह्रो हुन्छ र जनशक्ति पनि कम हुन्छ र यदि के गरी बच्न सक्ने मानिसलाई पनि हामीले हेर्न सकेन, सेवा दिन सकेन भने मृत्यु हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै तिनै खालको चाहिँ एउटा एक प्रकारको पिक्चर छ अहिले देखिरहेको छ। पछिल्लो समय कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार सोमबार 139 जनाको मृत्यु भएको थियो भने मंगलबार मृत्युको संख्या बढेर 225 पुगेको छ। यो संख्या अहिलेसम्मकै बढी हो। वैशाख 16 यता मंगलबारसम्ममा अर्थात् 13 दिनमा देशभर 873 जनाको मृत्यु भएको छ। अहिले नेपालमा संक्रमित मध्ये 1.3% मृत्यु दर भएको छ। संसदको दोस्रो ठूलो दल नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपा र एमालेको माधव नेपाल पक्षको समेत साथ लिएर अघि बढ्ने निर्णय गरेको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले राष्ट्रपतिले दिएको समयभित्र सिंगै जसपा र माधव नेपाल पक्षको समेत समर्थन जुटाउने कोसिस गर्ने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। महतले समग्रमा जसपा एकजुट भएर यो अभियानमा सामेल होस् भन्ने हामी चाहन्छौं भनेर माधवजीहरूको पनि सहयोग जुटाउने कोसिस हुने र राष्ट्रपतिले तोक्नु जुन विपक्षी दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल छ, माओवादी केन्द्र जसपा लगायतका दलहरूको सहयोगमा दुई या दुईभन्दा बढी दलको सहयोगमा हामी दाबी गर्छौं र त्यसको लागि आवश्यक समर्थन जुटाउनको लागि पार्टी सम्पूर्ण रूपमा लाग्छ। पदाधिकारी बैठकमा सभापति देउवाले प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव लगायतका विभिन्न पक्षसँग भएका छलफलबारे जानकारी गराउनु भएको थियो। माओवादीले कांग्रेस नेतृत्वमा सरकार बनाउन समर्थन जनाइसकेको र उपेन्द्र यादव पनि त्यसमा सहमत रहेको महतले बताउनुभयो। उहाँले बहुमत जुटाउन बाहिर अरू तरिका पनि रहेको जनाउनु भएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेर प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएसँगै नयाँ सिराबाट सत्ताको अङ्कगणितीय खेल सुरु भएको छ। सोमबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गर्नुभएको छ भने नेताहरू आन्तरिक र दलीय छलफलमा व्यस्त हुन थालेका छन्। प्रतिनिधि सभामा विश्वासको मत नपाएर प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनको समय दिएर सरकार गठनको नयाँ कोर्स सुरु गर्नुभएको छ। राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठनको आह्वान गरेसँगै संसदमा सांसदहरूको जोड घटाउ सुरु भएको छ भने दलका नेताहरू आन्तरिक र पार्टीगत छलफलमा व्यस्त देखिन थालेका छन्। यद्यपि अहिलेसम्म पनि ओली नेतृत्वको सरकारले निरन्तरता पाउने वा नयाँ सरकार बन्ने कुनै चित्र प्रष्ट देखिएको छैन। नेकपा एमाले अर्थात् प्रधानमन्त्री ओली पक्ष अहिले पनि राष्ट्रपतिले दिएको समयभित्र 2 वा 2 भन्दा बढी दलको सरकार बन्ने छैन। त्यसपछि संविधानको अर्को धारा अर्थात् 76(3) अनुसार ठूलो दलको नेताका हैसियतमा ओली नै प्रधानमन्त्री हुने परिस्थिति निर्माण हुने र यो सरकारले पनि विश्वासको मत पाउन नसके मुलुक चुनावतिर जाने दाबी गरिरहेका छन्। ठ्याक्कै यही अवस्था आउने आशंका पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समेत गरेका छन्। वैकल्पिक सरकार बन्न नदिने, फेरि संसद विघटन गर्ने र प्रायोजित चुनाव गराउने चलखेल भइरहेको भन्दै पार्टीले एकताबद्ध भूमिका निर्वाह गर्नुपर्ने बारे डाक्टर भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा गरेको ट्विट यस्तो छ।
डाक्टर भट्टराई मात्रै नभएर तटस्थ र निष्पक्ष हुनुपर्ने राष्ट्रपति अनि न्यायालयमा समेत राजनीतिक गन्ध देखिएका कारण देशको अवस्था अनुकूलभन्दा प्रतिकूलतिर धकेलिने सङ्केत देखिएको कानुन व्यवसायीले समेत बताउन थालेका छन्। जसरी राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको चाहिँ कामलाई समर्थन गरेका छ त्यस्तै हो कि प्रधान न्यायाधीशको भूमिका पनि भन्ने पनि देखिन्छ। हेर्नुहोस्, त्यो वास्तवमा अदालतले बेला बेलामा यसरी राजनीति गर्ने गरेका छ, जसको कारणले गर्दा मुलुकले धेरै दुःख पाएको छ। 52 सालमा अदालतले राजनीति नगरे भए सायद त्यो विसङ्गति विकृति, जुन संसदीय व्यवस्थाभित्रको विसङ्गति विकृति जो सुरु भयो नि, त्यो हुँदैन थियो होला। ठिक अहिले ऋषि कतेलको मुद्दामा भएको फैसलाले यो स्थिति सिर्जना भएको छ नि। अहिले हेर्नुहोस् त, तपाईँ फेरि दलका नेताहरूको स्थिति हेर्नुमा पनि बडो अचम्म छ। आजै सङ्घीय समाजवादी पार्टीको स्थिति हेर्नुहोस् त, एकजना अध्यक्षले एउटा कुरो बोल्नुभयो, अर्को अध्यक्षले अर्को कुरो बोल्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले जसपा प्रधानमन्त्री ओली र विपक्षी गठबन्धन कुनैको पक्षमा नरहेको आधिकारिक धारणा राष्ट्रपतिलाई लिखित रूपमा जानकारी गराउने खेलले राष्ट्रपति संस्थाको दुरुपयोग हुने र जसपा फुट्ने आशंका पनि राजनैतिक वृत्तमा उत्तिकै छ। अर्कोतर्फ विपक्षी दलका नेताहरू नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। अब सत्ता गठबन्धनको सम्भावित अङ्कगणितको लेखाजोखा गरौँ। सोमबार प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मत दिए। प्रधानमन्त्री ओली आफै अध्यक्ष रहेको दल नेकपा एमालेका 28 सांसद अनुपस्थित रहेको मतदानबाट विश्वासको मतको विपक्षमा 124 मत खस्यो। जबकि नयाँ सरकार बनाउन हाल प्रतिनिधि सभामा कायम 271 सदस्यमध्ये 136 सिट आवश्यक पर्छ। एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदको मत विपक्षीले पाउने निश्चित छैन। बाँकी काङ्ग्रेस, माओवादी, जसपाका अनुपस्थित 6 जना सांसदको मत विपक्षीको पोल्टामा गए पनि एमाले बाईको गठबन्धन सरकारमा 130 सांसद मात्रै देखिन्छन्। जसपा प्रष्ट रूपमा 2 धारमा उभिएसँगै अहिलेकै अवस्थामा विपक्षी गठबन्धनको बहुमत पुग्ने सम्भावना निकै कम छ। अब 76-2बाट सरकार बन्नका निम्ति माओवादी केन्द्र र नेपाली कांग्रेसको मात्र सङ्ख्याले पुग्दैन। जनता समाजवादी पार्टीको साथ रहँदाखेरि मात्र पुग्ने हो। जनता समाजवादी पार्टी आजको दिनमा विभाजित छ। उहाँहरूले एकीकृत भएर निर्णय गर्न सक्नुभयो, त्यसले पुग्छ। होइन भने त्यसपछि फेरि नयाँ प्रक्रियाहरूमा जाँदै गर्दाखेरि अब संसदभित्र आगामी दिनमा के हुन्छ हेर्दै जाउँ। जसपाले एकमत निर्णय गरेमा भने गठबन्धन सरकार बन्नेछ। यो विकल्प त्यति सजिलो देखिँदैन। हुन त जसपा एक ठाउँमा नउभिए पनि नयाँ सरकारको सम्भावना अर्को कोर्सबाट सहज हुन सक्छ। यसका लागि एमाले फुट्नुपर्छ। विश्वासको मत नदिएका नेपाल समूहका 28 सांसदलाई अध्यक्ष ओलीले कारबाही गरी पदमुक्त गरेमा वा सामूहिक राजीनामा आएको अवस्थामा भने जसपाका ठाकुर र महतोको निर्णयले नयाँ सरकार निर्माण रोक्न सक्दैन। व्हिप नमान्दै 28 सांसद पद त्याग गर्न पनि तयार देखिनु ओलीको विकल्पमा सरकार बन्न सक्ने प्रष्ट आधार पनि हो। एमालेका 28 सांसद घटेमा गठबन्धन सरकार बनाउन 122 जना भए पुग्छ। जबकि ओलीले मागेको विश्वासको मतको विपक्षमा नै 124 मत खसेको छ। एमाले फेरि एक भएर जसपाको एउटा पक्षले साथ दिएमा समेत सरकार बन्न सक्छ। एमालेको एकता पनि तत्काल चमत्कारिक जस्तै देखिएको छ। बहुमतको सरकार गठनका दुवै विकल्प असफल भएमा संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दल एमालेको अल्पमतको सरकार बन्छ। फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्छन् र उनले पुनः विश्वासको मत नपाउँदा मुलुक अन्य दलले आकलन गरे जस्तै मध्यवधितिर जानेछ। आगामी सत्ता कस्तो बनाउने र देशलाई कुन मोडमा पुर्याउने भन्ने कुराको निर्णय अहिले जसपातिर भन्दा पनि एमालेकै नेपाल खनाल पक्षको आगामी कदममा भर पर्ने देखिन्छ। फुटको संघारमा पुगेको छ। सत्तारूढ नेकपा एमाले फुटको संघारमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 27 वैशाखमा लिएको विश्वासको मतमा संसद बैठकमै अनुपस्थित भएर नेपाल खनाल समूहले अस्वीकृत गराइदिएको थियो। एउटै पार्टीका सांसदहरूले नै ओलीलाई साथ नदिएपछि ओलीको पद नै गएको छ। सर्वोच्च अदालतको फागुन 23 को फैसलाले पूर्ववत रूपमा फर्केको नेकपा एमाले फुटको संघारमा पुगेको छ। प्रधानमन्त्री केपी ओलीको निरन्तरको कारवाही र खनाल नेपाल समूहको विद्रोहले अन्ततः एमाले फुट्ने पक्कापक्की जस्तै भएको छ। फागुन 28 गते खनाल नेपाल समूहको सहभागिता बेगर बसेको एमाले केन्द्रीय कमिटी बैठकले अध्यक्ष र महासचिव बाहेकका पार्टी पदाधिकारीलाई हटाउनुका साथै अध्यक्षलाई झन शक्तिशाली बनाउने गरी विधान संशोधन गर्ने, माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका
गरेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने र केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेसँगै एमालेमा पछिल्लो विवादको सुरुवात भएको थियो। लगत्तै अध्यक्ष ओलीले खनाल नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्दै माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई उक्त जिम्मेवारी दिइयो। यसबाट आक्रोशित खनाल नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेलाको आह्वान गर्यो, जसले एमाले भित्रको विवादलाई झन बढायो। राष्ट्रिय कार्यकर्ता भेलापछि खनाल नेपाल समूहले देशव्यापी समानान्तर कमिटी गठनको प्रक्रियालाई तीव्रता दियो। पार्टी विभाजन गर्न समानान्तर कमिटी गठन गरिरहेको भन्दै अध्यक्ष ओलीले खनाल नेपाल समूहका 4 शीर्ष नेतालाई 6 महिनाका लागि पार्टीबाट निलम्बित गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। त्यसपछि पार्टी विवादलाई मिलाउन अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच 1-to-1 र सामूहिक भेटवार्ता भए पनि कुनै निचोड निस्केन। एमाले विवाद मिलाउन दोस्रो तहका नेताहरूको सक्रियता बढे पनि आफ्नै अडानमा अडिग रहँदा सहमति हुन सकेन। विवादमा सहमति नजुड्दा प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिन पार्टीले लगाएको व्हिप उल्लङ्घन गर्दै खनाल नेपाल समूह 27 वैशाखमा संसद बैठकमै अनुपस्थित रह्यो। खनाल नेपाल समूहको यो कदमबाट ओली समूह आक्रोशित बनेको छ। हामी हाम्रै पार्टीको सरकार ढाल्नेछौँ, हामीले हाम्रै खुट्टामा भन्छौँ हान्नेछौँ, हामी जनताका विरुद्ध गतिविधिमा लाग्नेछौँ भनेर जनतासँग भोट मागेर आएको भए उनीहरूले त्यही गर्न सुहाउँछ। होइन भने जुन पार्टीबाट उनले अभिमत लिएका हुन्, जुन पार्टीबाट उनले चाहिँ मत प्राप्त गरेका हुन्, जुन पार्टीलाई जनताले विश्वास गरेर चाहिँ उहाँहरूलाई निर्वाचित गरेको हो र अहिलेसम्म जनताले जुन विश्वासको आधार उनीहरूप्रति दिएको थियो त्यो विश्वासप्रतिको घात हो र जनताप्रतिको यो चाहिँ घात हो। अहिलेको विवाद समाधानको लागि खनाल नेपाल समूहले पार्टी 2075 जेठ 2 को अवस्थामा फर्कनुपर्ने अडान लिएको छ। यसका लागि 2077 फागुन 28 गते र त्यसपछि अध्यक्ष ओलीले आफूपक्षीय केन्द्रीय सदस्यहरूको एकल बैठकबाट गरेका सम्पूर्ण निर्णय खारेज हुनुपर्ने खनाल नेपाल समूहका नेताहरू बताउँछन्। एमालेलाई माओवादी केन्द्रसँग एकीकरण पूर्वकै अवस्थामा फर्काएर अध्यक्ष ओली सहमतिका आधारमा पार्टीलाई चलाउन तयार भए आफूहरू पार्टी गतिविधिमा सहभागी हुने उनीहरू बताउँछन्। देशभरिका कार्यकर्ताहरूको आग्रह के छ भने नेकपा एमाले त्यो जुन हिजो एउटा सशक्त एमाले थियो त्यो एमाले 2075 साल जेठ महिना भन्दा अगाडिको अवस्थामा जाँदा मात्रै हामी पुनर्स्थापित गर्न सक्ने हुन्छौँ भन्ने आग्रह छ। यो आग्रहलाई प्रधानमन्त्री तथा हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले यसलाई राम्ररी चाहिँ मनन गर्न आवश्यक छ। उहाँले यति मनन गर्नुभयो भने बाँकी तमाम कुराहरू स्वतः मिल्दै जाने कुराहरू छन्। विश्वासको मत प्रक्रियामा तटस्थ रहेका र अनुपस्थित जसपा सांसद पनि प्रधानमन्त्री ओलीको पक्षमा आउन सक्ने सम्भावना देखिन्छ। खनाल नेपाल समूहलाई पार्टीमा एकताबद्ध गराउँदा प्रधानमन्त्री ओलीको पक्षमा 136 भन्दा बढी सांसद पुग्ने र एमालेकै सरकारले निरन्तरता पाउने सम्भावना भए पनि खनाल नेपाल समूहले लिएको अडानकै कारण एमालेले सरकार गुमाउने अवस्था आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाउन नसकेपछि स्वतः सरकार काम चलाउ भएको छ। नयाँ सरकार गठनका लागि विपक्षी गठबन्धन बहुमत पुर्याउन दौडधुप गरिरहेका छन्। तर राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमामा नयाँ सरकार बन्ने सम्भावना न्यून छ। 30 गतेपछि फेरि ओली नै प्रधानमन्त्री बन्ने सम्भावना बलियो बन्दै गएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई वैशाख 30 गते साँझ 9 बजे भित्र प्रधानमन्त्री पदमा दाबी पेश गर्न सूचना जारी गरिन्। अब प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूले बहुमत सांसदको सहमति सहितको पत्र राष्ट्रपति समक्ष बुझाएर सरकार निर्माणको दाबी पेश गर्नुपर्ने हुन्छ। तर सरकारको नेतृत्व गर्ने बताएको नेपाली कांग्रेसले बहुमत पुर्याउन निकै कसरत गर्नुपर्ने देखिन्छ। संसदमा कांग्रेस 61, माओवादी 48 र जसपाको 32 सांसद रहेका छन्। जसपाका 16 जना सांसद मात्रै उपेन्द्र यादव र बाबुराम भट्टराईसँग छन्। सरकार निर्माणको दाबी गर्न शेरबहादुर देउवालाई सिङ्गु जसपाको समर्थन लिनुपर्ने हुन्छ। संसदमा नेमकिवाको 1, राप्रपाको 1 र राष्ट्रिय जनमोर्चाको 1 सांसद छन्। ती सबैले समर्थन गर्दा पनि देउवाले जसपाको 32 मध्ये कम्तीमा 24 सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। जसपाभित्र अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो लगायतको समूह यथास्थितिमा नयाँ सरकार
गठन प्रक्रियामा सहभागी हुने सम्भावना कम छ। जसपाको पूर्ण समर्थन नजुटेको अवस्थामा संसदमा बहुमत पुर्याउन देउवाले नेकपा एमाले भित्र माधव नेपाल पक्षका सांसदहरूको राजीनामाको प्रतीक्षा गर्नुपर्ने हुन्छ। जसपाको एकमत नहुँदा नयाँ सरकार गठनको लागि माधव समूह अहिले निर्णायक भएको छ। सो समूहका 28 जना सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएका थिएनन्। यी घटनाक्रमले राष्ट्रपतिले दिएको समय सीमाभित्र दलले बहुमत सहित दाबी पेश नगरेमा संविधानको धारा 76 को 3 अनुसार सरकार निर्माणको बाटो खुला हुनेछ। सो धारामा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्ने प्रावधान छ। एमालेका असन्तुष्ट सांसद समेतको हस्ताक्षरमा कांग्रेस सहितका दलले नयाँ प्रधानमन्त्री दाबी गर्न सक्नेछन्। राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षरका आधारमा प्रधानमन्त्री नियुक्त गर्न सक्नेछिन्। तर 1 महिनाभित्र प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिनु पहिला एमालेले ती सांसदलाई कारबाही गर्न सक्छ। त्यो बेला प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्ने जोखिम पनि उत्तिकै छ। एमालेकै नेतृत्वमा धारा 76(2) अनुसारको सरकार गठनको सम्भावना पनि टरेको छैन। पार्टीभित्रको विवाद सुल्झाएर जसपाको समर्थनमा नयाँ सरकार गठन हुन सक्छ। जसपालाई एमालेले समर्थन गरे वा एमालेको समर्थनमा कांग्रेस नेतृत्वमा नयाँ सरकार बन्ने विकल्प पनि रहन्छ। तर अहिलेसम्म त्यो सम्भावना देखिएको छैन। संविधानको धारा 76(3) अनुसार दोस्रो विकल्पमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता प्रधानमन्त्री बन्न सक्छन्। संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेता अर्थात् फेरि ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। यसरी नियुक्त भएका प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यी दुई विकल्पमा सरकार गठन हुन नसके अन्तिम विकल्प धारा 76(5) अनुसार संसदको कुनै सदस्य प्रधानमन्त्री नियुक्त हुन सक्छ। तर उसले विश्वासको मत पाउने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्छ। यो सम्भावना निकै कम छ। त्यसपछिको विकल्प भनेको प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन नै हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको विश्वासको मतमा पार्टी दुई कितामा उभिएपछि जसपामा विवाद बढेको छ। विश्वासको मतको विपक्षमा मतदान गरेका अध्यक्ष उपेन्द्र यादवले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन भन्दै गठबन्धनको विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। अर्का अध्यक्ष महन्त ठाकुरले जसपा तटस्थ बसेको भन्दै प्रतिवाद गरेका थिए। अहिले दुवै समूहले एक अर्कालाई कारबाहीको तयारी गरेका छन्। पछिल्लो समय बढेको अन्तर्द्वन्द्वका बारेमा छलफल गर्न जसपाको महन्त राजेन्द्र समूहको बैठक मंगलबार बसेको छ। बैठकमा अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतो सहित पूर्व जसपाका प्राय सबै नेताको सहभागिता रहेको थियो। मंगलबारको बैठकले पार्टी विधान विपरीत गतिविधि गरिरहेको भन्दै अध्यक्ष उपेन्द्र यादवलाई कारवाहीको तयारी गरेको छ। आइतबार संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको निवासमा बसेको शीर्ष नेताहरूको बैठकले प्रधानमन्त्रीले लिने विश्वासको मत प्रक्रियामा तटस्थ बस्ने निर्णय गरे पनि बाबुराम उपेन्द्र समूहले विपक्षमा मतदान गरेको महन्त राजेन्द्र समूहका नेताहरू बताउँछन्। सम्भव भएसम्म प्रधानमन्त्री ओलीलाई सघाउने नभए महन्त ठाकुरलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास गर्ने महन्त राजेन्द्र समूहको तयारी छ। अनुशासनहीन जोसुकै होस् तलदेखि माथिसम्म यदि पार्टीले सञ्चालन गर्ने हो भने त्यस्तो व्यक्तिलाई कारबाही गर्नुपर्छ। कसले कारबाही गर्नुपर्छ? जसले अनुशासनहीन काम गरेका छ। हामी तटस्थ बस्ने होइन भने कुनै साथीले केही इच्छा लाग्छ भने समर्थन गर्नु छ भने गरोस्, अलग कुरा हो। तर कसैले यो अधिकार छैन जो मञ्चमा गएर हामीले यसरी निर्णय गरेका छौँ, हामीले यसरी चाहिँ मतदान दिन्छौँ, उनको व्यवस्था जान्छौँ भन्ने अधिकार कसैलाई थिएन। अध्यक्ष उपेन्द्र यादवले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रसँगै जसपाले पनि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने विज्ञप्ति निकालेका थिए। तर अध्यक्ष महन्त ठाकुरले यो कुराको प्रतिवाद गरेका छन्। ठाकुरले जसपाले नयाँ सरकार गठनको कुनै निर्णय नगरेको र नयाँ सरकार गठन प्रक्रियामा सहभागी रहेको भन्ने उपेन्द्र यादवको व्यक्तिगत मत भएको भन्दै राष्ट्रपति कार्यालयमा अर्को निवेदन दिएका छन्। महन्त ठाकुरले पार्टीको पहिलो अध्यक्ष आफू रहेको र जसपाले तटस्थ रहने निर्णय गरेको जनाएका छन्। तर जसपाको बाबुराम उपेन्द्र समूह ओली सरकारलाई हटाउन कम्मर कसेर लागेको छ। ओलीलाई बहिर्गमन गर्न कांग्रेस र माओवादीसँग विपक्षी गठबन्धनमा सामेल हुनुपर्ने बाबुराम उपेन्द्र समूहको तर्क छ। संयुक्त वक्तव्य दिएर राष्ट्रपतिजीलाई 76(2) अनुसार चाहिँ अब सरकार बनाउनको लागि आह्वान गर्नुपर्दछ। अब यसमा यताउता गर्न पाइँदैन भनेर हामीले क्लियरली नै बताएका छौँ। राष्ट्रपतिज्यूले चाहिँ अब सरकार बनाउनको लागि
76(2) अनुसार चाहिँ दाबी पेश गर्नको लागि आह्वान भइसकेको छ। त्यसैले हामी 3 दिनभित्र 76(2) अनुसारको सरकार बनाउँछौँ। परस्पर विरोधी मान्यता र विपरीत गतिविधिले जसपा पहिलेदेखि नै दुई ध्रुवमा विभक्त थियो। अब एक अर्का समूहले नेताहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढाई जसपा विभाजनको डिलमा पुग्ने देखिन्छ। यसरी प्रधानमन्त्री ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण गठन भएको जसपा ओलीलाई सहयोग वा ओलीको विरोध भन्ने मान्यताले विभाजित हुनेछ। राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापाले वैकल्पिक सरकारको पक्षमा हस्ताक्षर नगरेपछि गण्डकी प्रदेशमा गठबन्धन सरकार बनाउने कांग्रेस माओवादी सहित 4 दलको प्रयास असफल भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि प्रदेश प्रमुख सीता पौडेलले वैकल्पिक सरकार गठनका लागि दलहरूलाई दिएको 3 दिनको समय आज सकिँदैछ। अन्तिम घडीसम्म पनि जनमोर्चाका सांसद कृष्ण थापाको साथ लिन नसकेपछि विपक्षी गठबन्धनले गुरुङलाई विस्थापित गर्न नसक्ने भएको हो। माओवादी केन्द्रका नेता तथा सांसद दीपक कोइरालाले जनमोर्चा सांसद कृष्ण थापाका कारण अब 1 महिना गुरुङ नै मुख्यमन्त्री हुने निश्चित भएको बताएका छन्। प्रदेशसभामा कांग्रेस, माओवादी र जसपाका सांसद हस्ताक्षर कुरेर बसेका थिए, तर थापाको अस्वीकारपछि सबै फर्किएका छन्। गण्डकीमा राष्ट्रिय जनमोर्चाका 3 जना सांसद छन्। अघिल्लो पटक बिरामी परेर अनुपस्थित भएका खिम विक्रम साई पार्टीको निर्णय मान्न तयार भए पनि दलका नेता थापाले नमानेका कारण कांग्रेसका कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउने प्रयास असफल भएको हो। राष्ट्रिय जनमोर्चाकै सचेतक पिआर थापाले सोमबार व्हिप जारी गरे पनि दलका नेता थापाले व्हिपको अर्थ नभएको बताउँदै आएका छन्। उनले बागलुङको राजनीति फरक रहेको र कांग्रेसलाई साथ दिन नसकिने बताएका छन्। प्रदेश प्रमुख कार्यालयले भने नयाँ सरकार गठनको समयावधि बुधबारसम्म रहेको जनाएको छ। आइतबार साँझ 4 बजे राजीनामा स्वीकृत गर्दै 3 दिन समय तोकेकाले बुधबारसम्म लागू हुने प्रवक्ता चन्दी प्रसाद अर्यालले बताउनुभयो। सोमबार प्रदेश प्रमुख कार्यालयबाट जारी भएको पत्रमा 3 दिनभित्रै तोकिएकाले कुन दिनसम्म भन्ने स्पष्ट भएको छैन। बिरामीका लागि अस्पतालसम्म पुग्ने सहज र भरपर्दो माध्यम हो एम्बुलेन्स। अझ कोरोनाको दोस्रो लहरको संक्रमण तीव्र भएपछि निषेधाज्ञाका कारण बिरामीलाई अस्पताल पुर्याउन एम्बुलेन्स नै चाहिन्छ। तर एम्बुलेन्सले बिरामी बोक्नै नमान्ने र बोके पनि मनपरी भाडा लिँदा सर्वसाधारण मर्कामा परेका छन्। एम्बुलेन्सलाई आकस्मिक सेवाको महत्त्वपूर्ण साधनको रूपमा लिइन्छ। नेपालमा जिल्ला एम्बुलेन्स सञ्चालन समितिले एम्बुलेन्सको भाडा र शुल्क निर्धारण गर्दै आएको छ। जिल्लाभित्रका एम्बुलेन्सहरूले त्यही तोकेको भाडाको आधारमा सेवा दिनुपर्ने हुन्छ। तर अहिले एम्बुलेन्सका चालकहरूले कोरोना महामारीको समयमा बिरामी बोके बापत मनपरी भाडा असुलिरहेका छन्। निषेधाज्ञा र आकस्मिक अवस्थालाई देखाएर एम्बुलेन्सहरूले बार्गेनिङ गर्ने, भने जति नदिए सेवा नै नदिने जस्तो मानवीय र अनुचित कामहरू गर्दै आएका छन्। सीता पाइलाकी स्थानीय सविता मल्लले सोमबार आफ्नो श्रीमान बिरामी भएर अस्पताल जानुपर्ने अवस्था आएपछि एउटा एम्बुलेन्स खोजेर केएमसी अस्पताल ल्याएर घर पुर्याए बापत 10,000 तिर्न पर्यो। यस्तो अवस्थामा मानवता नै बिर्सेर भाडा लिएको उहाँको गुनासो छ। केएमसी लगेर लिएर आयो, केएमसीमा लगेर एक्सरे गरेर औषधि दिएर मात्रै लिएर आयो, सिट छैन भनेर। अनि उसले 10,000 लियो। 10,000 लियो। पैसाको व्यवस्था गर्नुपर्छ। सबै चिज टेन्सनै छ नि। सबैको काम बन्द छ, पैसा पाउन पनि गाह्रै छ। सरकारको तर्फबाट एम्बुलेन्सको पैसा मात्र अलिक कम गरिदिएर बोलाको टाइममा पुग्ने र बिरामीलाई हस्पिटलसम्म छोडिदिने र यति एम्बुलेन्सको पैसा मात्र कम गरेमा धेरै मान्छेलाई सहायता हुन्थ्यो। म त यही भन्छु, मानवताको नाताले एम्बुलेन्सवालाहरू, एम्बुलेन्स ड्राइभरहरूले पनि सम्झिन पर्ने हो, बुझ्न पर्ने हो। एकअर्काको दुःखमा अलि सहायता गरेकोमा राम्रो हो। यस्तै रौताहटबाट आफ्नी आमालाई ग्यास्ट्रिकले च्यापेपछि आमालाई लिएर वीर अस्पताल आइपुगेका प्रमोद जैसवालको पनि समस्या उही छ। उनले पनि काठमाडौँ ल्याए बापत 15,000 तिरे। मान्छे भन्दा ठुलो पैसा नभएको कारण ऋण लिएर भए पनि भने जति तिर्न बाध्य भएको उहाँको गुनासो छ। प्राइभेट एम्बुलेन्सबाट लिएर महँगो पर्यो, धेरै महँगो पर्यो। 15,000 लिएको छ। धेरै भयो। त्यो पनि पाउन गाह्रो थियो। इमर्जेन्सी सिचुएसन परिसकेपछि त अब जति लिने अब ल्याउनै पर्थ्यो। धेरै समस्या छ हामीहरूको लागि त। अब गरिब मान्छेलाई त एउटा त अब जति समस्या भए पनि अब मान्छेले बचाउनु पर्यो। अब मान्छेले ऋण लिएर पनि जसरी भए नि यहाँसम्म ल्याउनै पर्छ। फोन त लाग्दैन, फोन लागे पनि आज हुँदैन, अर्को दिन यसो ट्राई गर्नु भनेर भन्नुहुन्छ।
कोरोना महामारीको समयमा निशुल्क रूपमा बिरामीका सेवा गर्नेहरू पनि धेरै छन्। सत्यसाई केन्द्रले अहिले निशुल्क बिरामीको सेवा गरिरहेको छ। बिरामीलाई सेवा गरे बापत इच्छा लाग्नेले दिने, नभए भाडा नमागेको एम्बुलेन्स चालक कृष्णराज थापा बताउँछन्। पैसा लिँदैन, सत्यसाई केन्द्रको पैसा लिँदैन, हाम्रो निशुल्क केन्द्रले तेल हालिदिन्छ, गाडी बिग्रे उनीहरूले बनाउने हो, हामीले चाहिँ निशुल्क पुर्याइदिने हो। हामी चाहिँ त्यस्तो लिँदैनौँ। हाम्रो चाहिँ अब जस्तो चिनाजाने मान्छेले तेल हालिदिन्छु भन्यो भने तेल हालिदिने हो, छैन। हामी चाहिँ यति पैसा लिने उति छैन। कसैले इच्छा छ भने तेल हालिदिन्छन् होइन, अनिखेर त्यहाँबाट के हामी चाहिँ त्यतिकै हस्पिटलले पुर्याइदिने हो। महामारीको समयमा एम्बुलेन्स चालकहरूले मनपरी भाडा लिने हुँदा सर्वसाधारण मर्कामा परेका छन्। अहिले मानिस निषेधाज्ञाका कारण घरभित्रै रहेका छन्। उनीहरूलाई आपतकालीन अवस्थामा एम्बुलेन्स नै चाहिन्छ। तर महामारीको दाउमा कमाई धन्दा गर्ने एम्बुलेन्स चालक र संस्थालाई सरकारले कारबाही नै गर्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा थपिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको हो। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई र ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत सहभागी थिए। कोरोना संक्रमणका कारण ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौला बैठकमा सहभागी भएका थिएनन्। प्रमुख जिल्ला अधिकारीले उपत्यकामा बिहान 10 बजेसम्म किराना पसल डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरेको छ। 9 बजेसम्म मात्र खोल्न दिँदा भिडभाड बढेको हुनाले किराना र डिपार्टमेन्ट स्टोर 10 बजेसम्म खोल्न दिने निर्णय गरेको बताइएको छ। त्यस्तै होटल, रेस्टुरेन्ट र पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्ध लगायतका भोज भतेरमा पनि रोक लगाइएको छ। घरमा भने 10 जनासम्म भेला हुने गरी यस्ता कार्य गर्न दिइने पराजुलीले बताउनुभयो। महामारीको चेन ब्रेक गर्नलाई निषेधाज्ञाको समय 2 साता थप्नुका साथै आदेशलाई कडाइका साथ लागू गर्ने र निरन्तर अनुगमन गरिने उहाँले जानकारी दिनुभयो। आएको निषेधाज्ञालाई चाहिँ हामीले निरन्तरता दिई अहिले थप 15 दिन थप्ने निर्णय गरेका छौँ र यसको चाहिँ जेठ 13 गतेसम्म 78 साल जेठ 13 गते राति 12 बजेसम्म कायम गरिएको छ र यसमा साबिक बमोजिमकै आदेशमा उल्लेख भएका विषयहरूलाई चाहिँ अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको छ। त्यसमा अब सर्वसाधारणको आवत जावतको हकमा पनि चाहिँ अलिकति टाइट गरिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा पहिलो चरणमा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा लागू गरिएको थियो। त्यसपछि 22 गतेदेखि पुनः वैशाख 29 गतेसम्म दोस्रो पटकका लागि म्याद थप गरिएको थियो। दोस्रो पटकको म्याद बुधबार सकिँदैछ। कोरोना भाइरस संक्रमितको उपचारका लागि अक्सिजन आपूर्तिका लागि सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले कोरोना संक्रमितको उपचारका लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन, थप साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन र बिरामीको चाप अनुसार अस्पतालमा जनशक्ति आपूर्ति गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरिएको हो। अधिवक्ता शैलेन्द्र कुमार अम्बेडकरको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध र सरोकार राख्ने हुनाले अक्सिजन, औषधि, अस्पताल र जनशक्ति व्यवस्थापनका लागि सरोकारवालाको प्रतिनिधित्व हुने गरी एउटा कार्य समिति बनाउन पनि आदेश दिएको छ। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी यो पर्व मनाउने गरिन्छ। आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ यो पर्व मनाइँदैछ। छोरा छोरीले आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउन दिने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने प्रचलन छ। आमा नभएकाहरूले भने बिहान सबेरै उठी चोखो भई आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण
तिर्नै पर्छ भनिएको छ। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्त्व अरूभन्दा बढी छ। दिवंगत आमाका नाममा श्रद्धा, भक्तिसाथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरी खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता छ। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने गर्दछ, तर यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र रूपमा फैलिएकाले मेला स्थगित गरिएको छ। गत वर्ष पनि यस पर्वका अवसरमा कोरोनाबाट बस्न बन्दाबन्दी गरिएकाले माता तीर्थ मेला स्थगित गरिएको थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कालीमाटी फलफूल तथा तरकारी बजार आजबाट बन्द भएको छ। कोभिड-19 को जोखिम न्यूनीकरणका लागि कालीमाटी बजार विकास समितिले खुद्रा तथा कृषक बजार बन्द गरेको हो। समितिले निकालेको सूचना अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेको निषेधाज्ञा अवधिभरि ती बजार बन्द गरिने भएको छ। थोक बजारमा प्याकेजिङ गरेर भने बिक्री वितरण गर्न पाइनेछ। थोक पसलमा अधिकतम 2 जना बसी सामाजिक दूरी कायम गरेर बिक्री वितरण गर्न आग्रह गरिएको छ। बजार परिसरभित्र मोटरसाइकल, साइकल र तथा ठेला गाडा लैजान पाइने छैन। ठूला कृषकहरूले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर अक्सन यार्ड वा होल्डिङ यार्डमा कारोबार गर्न सक्नेछन्। यसअघि भने बजार बिहान 3 बजेदेखि 9 बजेसम्म खोल्न दिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजापट्टीमा गरेको हवाई आक्रमणमा 20 जनाको मृत्यु भएको छ। मारिनेमा अधिकांश बालबालिका छन्। गाजामा शासन गरेका कम्तीमा 3 जना लडाकु पनि मारिएको इजरायली सेनाले दावी गरेको छ। प्यालेस्टाइनी लडाकुले जेरुसलेममा श्रृङ्खलाबद्ध रकेट प्रहार गरे लगत्तै इजरायलले जवाफी कारबाही स्वरूप हवाई आक्रमण गरेको हो। इजरायल र प्यालेस्टाइन बीच पछिल्ला समय लगातार झडपहरू भइरहेका छन्। यसअघि हिजो जेरुसलेममा इजरायली प्रहरीसँगका झडपमा कयौं प्यालेस्टाइनी घाइते भएका थिए। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्ध इजरायलले कारबाही जारी राख्ने चेतावनी दिएका छन्। अमेरिका, युरोपियन युनियन र बेलायतले भने तनाव चाँडोभन्दा चाँडो मत्थर पार्न दुवै देशलाई आग्रह गरेको छ। प्यालेस्टाइनले जेरुसलेममा रहेको प्रख्यात अल अक्सा मस्जिद आफ्नो भएको जनाउँदै आएको छ। इजरायलले पनि सो मस्जिद आफूहरूको पवित्र धार्मिक स्थल दावी गरेपछि यही मस्जिदको विषयमा दुई देशबीच तनाव बढेको हो। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा पाइएको कोरोना भाइरसको नयाँ भेरिएन्ट अधिक संक्रामक रहेको भन्दै विश्व स्तरमा चेतावनी जारी गरेको छ। भारतमा Y117 भेरिएन्ट फैलिएको छ। WHO को कोभिड-19 प्रमुख मारिमा भेन केरकोभका अनुसार यो भेरिएन्ट अधिक संक्रामक छ। भ्याक्सिनलाई पनि यसले बढी असर पुर्याइरहेको छ। संगठनले आधिकारिक रूपमा नै यसलाई विश्व स्तरमा चिन्तित बनाउने भेरिएन्ट घोषणा गरेको हो। उनका अनुसार यस भेरिएन्टको अधिक जानकारी फेरि उपलब्ध गराइने बताइएको छ। यो भेरिएन्टको वंशावलीको डिसेम्बरको अन्तिममा भारतमा पहिलो पटक पत्ता लागेको थियो। यो भेरिएन्ट धेरै देशहरूमा फैलिसकेको छ। संक्रामक नयाँ भेरिएन्टलाई रोक्ने उद्देश्यले धेरै देशहरूले भारतबाट हुने उडान रोकिसकेका छन्। भारत अहिले कोरोना संक्रमणबाट अति नै प्रभावित छ। यसैबीच WHO ले कोरोनाका कारण संकटमा परेको भारतका लागि टुगेदर फर इन्डिया अभियान सुरु गर्ने घोषणा गरेको छ। यो अभियानको उद्देश्य भारतमा अक्सिजन, औषधि, स्वास्थ्य कर्मीका लागि सुरक्षाका सामग्री खरिद गर्नका लागि आवश्यक कोष जम्मा गर्नेछन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता सुब्रमण्यम स्वामीले नेपालमा भारतको रोजाई प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएका छन्। नेपालमा नयाँ सरकार गठनका लागि प्रयास भइरहेका बेला भाजपा नेता सुब्रमण्यम स्वामीले भारत
प्रधानमन्त्री ओलीको पक्षमा रहेको बताएका हुन्। पूर्व मन्त्री समेत रहेका स्वामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएमा चीनले जित्ने दावी समेत गरेका छन्। मङ्गलबार एक ट्विट गर्दै स्वामीले नेपालबारे मेरो जानकारीमा भएसम्म ओली भारतको रोजाइ थिए, प्रचण्ड प्रधानमन्त्री भएमा चीनले जित्नेछ भन्नेमा जोड दिएका छन्। अब खेलकुद समाचार। नेपाल सुपर लिग फुटबलमा आज प्ले अफको पहिलो खेल भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 बजेदेखि सुरु भएको खेलमा काठमाडौँ रेजर्ट्स र धनगढीले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष स्थानमा रहँदै प्ले अफ प्रवेश गरेको काठमाडौँले लिग चरणमा 6 मध्ये 4 मा जित र 1 मा बराबरी खेल्दै 13 अङ्क जोडेको थियो। धनगढीले 6 खेलबाट 3 मा जित र 1 मा बराबरीको नतिजा निकालेर 10 अङ्क जोडेको छ। आजको खेलमा जित निकाल्ने टोली सिधै फाइनलमा प्रवेश गर्ने बताइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाका कारण दैनिक मृत्यु हुनेको संख्याले नयाँ रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टामा 225 जनाले ज्यान गुमाए। एकै दिन 9483 संक्रमित थपिए। राष्ट्रपतिको आह्वानसँगै कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न बहुमत जुटाउने दौडमा। सिंगो जसपा र एमालेको नेपाल खनाल समूहले सहयोग गर्ने दाबी। प्रधानमन्त्री ओली हटाउन निर्णायक बन्दै एमालेकै नेपाल खनाल समूह। ओली पर्ख र हेरको अवस्थामा सत्ता समीकरणलाई लिएर जसपाभित्र भाँड भैलो। कोरोना संक्रमित बोक्न एम्बुलेन्स चालकको बहानाबाजी। बार्गेनिङमा बिरामीसँग मनपरी भाडा असुल्दै 600 लिनुपर्ने ठाउँमा 15,000 सम्मको लुट। काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा थप। देशैभर कोरोना संक्रमितलाई बेडै पाउन मुस्किल। बिरामीलाई तत्काल औषध उपचारको व्यवस्था गर्न सरकारलाई सर्वोच्चको आदेश। प्यालेस्टाइन जेरुसलममा श्रृङ्खलाबद्ध रकेट प्रहार गरेपछि इजरायलको जवाफी कारबाही। गाजा पट्टीमा गरेको हवाई आक्रमणमा 20 जनाको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत प्ले अफको खेलमा काठमाडौँ रेजर्स र धनगढी बीच प्रतिस्पर्धा। विजेता टोली सिधै फाइनलमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमालाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।